अभिनेता पल शाह का मैनेजर कृष्ण जोशी ले किशोरी विरुद्ध भय को जबरदस्ती करनी को घटना लुकावना भूमिका खेले को डावी सहित जिला अदालत तनहुम मा अभियोग पत्र दर्ता भय को छ मंगलवार जबरदस्ती करनी मुद्दा मा शाह संगे जोशी लाए पनी विपक्षी बनाया दायर गरिये को अभियोग पत्र मा जोशी ले शाह संग किशोरी लाए संबंध राखना रणजिक होना वातावरण बनाए को निष्कर्ष निकालिए को छ शाह संग घूमना ज्यादा उनले भाने को सबई कुरा माने भविष्य राम्रो हुन्छक भनेरा किशोरी लाए प्रलोभन दिखाए को पनी उल्लेख गरिये को छ पीड़ित किशोरी को बुबा ले दिए को पूरक जहरी मा पनी जोशी ले शाह संग संबंध राखा तिमी लाए विवाह गर्छ तिम्रो भविष्य राम्रो हुन्छक भनेरा फका एरा एउटा कोठा मा बस्ना बाध्य पारेर जबरजस्ती करनी गर्ने व्यवस्था मिलाए को भानिए को छ शाह का मैनेजर जोशी स्वयं ले पनी बयान मा पीड़ित लाए प्रलोभन मा पाना खोजे को स्वीकारे का छन उनले किशोरी बारे सूचना संकलन करना एक जना लाए प्रलोभन देखाए को पनी खुलाए का छन मलाय शाह ले पुनः मैनेजर को जिम्मेवारी दिए का ले मई ले पीड़ित ना बालिका लाए एवटेक क्षेत्र मा काम करने हुदा मिलेरा जाओ भंदा पीड़ित ले उजुरी गर्छु भनेका ले मई ले दुर्गा अधिकारी लाए पीड़ित ना बालिका के गर्छिन कसो गर्छिन हामी लाए खबर गर तिमी लाए मई ले गीत संगीत मा सहयोग गर्छु भने को थिए जोशी ले भने का छन अधिकारी ले भाने अनुसार काम न करे की ले उनलाई धमकी पूर्ण मैसेज पनी पठाए को थिए अनुसंधान मा संलग्न एक अधिकृत का अनुसार शुरू मा मासिक 25,000 रुपया मा काम गरी रहेका मैनेजर जोशी को शाह संग मन मुटाव भय पछि 2078 असार मा मैनेजर बाटा हटाएका थिए तरह के ही समय पछि विवाद शुरू भय पछि शाह ले उनलाई संपर्क गरेर तलब दोब्बर बनाया सहयोग गर्न भनेका थिए त्यस पछि नै उनले पीड़ित लाए प्रलोभन देखाउन र उनको हरेक गतिविधि बारे सूचना संकलन गर्न थालेका थिए ती अधिकृत भन्छन् किशोरी को गतिविधि बारे सूचना संकलन का लागि उनले अधिकारी लाए प्रस्ताव गरेका थिए अधिकारी को बयान अनुसार उन लाए पीड़ित ना बालिका कहाँ जान्छे को संग के कस्तो कुरा गर्छे त्यस बारे राम्रो न राम्रो खबर बुझेर दिए 50,00,000 रुपया सम्म दिने प्रस्ताव राखिएको थियो साथ ही उनलाई म्यूजिक वीडियो मा खेलने अवसर पनि दिने आश्वासन दिएको थियो तर नमाने पछि धम्की पूर्ण म्यासेज पठाएको भनिएको छ यसरी पठाएको म्यासेज आफ्नै भाइको जोशी ले पनि स्वीकारेका छन् जोशी ले आवेग मा आफूलाई मान्छे मार्न केही जस्तो लाग्दैन भनेर समेत भनेको बयान दिएका छन् सरकारी वकील को कार्यालय तनहु ले उनलाई मुलुकी अपराध संहिता अनुसार जबरदस्ती करनी को मतियारा को कसूर मा 7 वर्ष जेल सजाय माग दावी गरेको छ। प्राइम टाइम नेपाल।